Good afternoon. आज हामी क्लास 12 को केमिकल थर्मोडायनामिक्स अन्तर्गत स्पोन्टेनियस प्रोसेस र योसँग रिलेटेड भएका सबै कुराहरू डिस्कसन गर्दैछौँ। प्रोसेस दुई प्रकारको हुन्छ, स्पोन्टेनियस र नन स्पोन्टेनियस। स्पोन्टेनियस प्रोसेस which occurs without help of external agent, that means naturally is spontaneous process. Example, flow of water downward. पानी तल बग्नलाई हामीले फोर्स एप्लाई गर्नु पर्दैन भनेपछि त्यो के भयो त स्पोन्टेनियस प्रोसेस। एट सेम टाइम तल भएको पानीलाई हामीले माथि लानु पर्यो भने के गर्नुपर्छ, इनर्जी सप्लाई गर्नु पर्यो, त्यो के भयो त नन स्पोन्टेनियस। अनदर एक्जाम्पल, फ्लो अफ हिट फ्रम hot to cold body. Heat hot body बाट cold body, that means high temperature बाट low temperature सम्म आफै फ्लो हुन सक्छ। तर cold to hot मा जानु पर्यो भने के गर्नुपर्छ, एक्सटर्नल वर्क गर्नुपर्छ। भनेपछि यो दुवै प्रोसेस के भयो, स्पोन्टेनियस भयो है। अब त्यसो भए एउटा कुरा सोधौँ म यहाँ, वाटर आइसमा जाने प्रोसेस, वाटर आइसमा जाने प्रोसेस स्पोन्टेनियस होला कि नन स्पोन्टेनियस? वाटर आइसमा जाने प्रोसेस कन्डिसनल हो। हिमालमा हिउँ बन्छ, के भयो, स्पोन्टेनियस। फ्रिज भित्र आइस बन्छ, नन स्पोन्टेनियस। समुद्रको सतहबाट वाटर इभापोरेट भएर जान्छ, स्पोन्टेनियस। घरमा केटलीमा पानी बालिरहेको छ, के हुन्छ, नन स्पोन्टेनियस। त्यसकारणले त्यस्तो भन्नु पर्यो, फर्मेसन अफ आइस इन ओपन प्लेस इज एक्जाम्पल अफ स्पोन्टेनियस प्रोसेस। त्यस्तै अब हामीसँग अर्कोटा केस छ, त्यो combustion of petrol or you can say fuel. पेट्रोल सुरुमा बाल्न हामीले इनर्जी सप्लाई गरे पनि एक पटक सप्लाई गरेपछि प्रोसेस आफै हुन्छ। भनेको होल पेट्रोल बाल्नलाई इनर्जी सप्लाई गरिनु आवश्यक छैन। त्यसकारणले कम्बसन अफ पेट्रोल के हो त, स्पोन्टेनियस प्रोसेस। तर बर्निङ अफ इलेक्ट्रिक बल्ब नन स्पोन्टेनियस हो। बल्ब बल्ने जेलसम्म हामीले इनर्जी कन्टिन्यू के गर्नुपर्छ, सप्लाई गर्नुपर्छ। त्यसकारणले नेचुरली हुने प्रोसेसहरू सबै के हो त, स्पोन्टेनियस हो। र तिनीहरू एउटा सर्टेन स्टेजसम्म, त्यसलाई हामी इक्विलिब्रियम भन्छ, इक्विलिब्रियमसम्म रन हुन सक्छ। अब हामी सेकेन्ड पार्टमा जान्छौँ, प्रोसेस स्पोन्टेनियस किन हुन्छ त्यसलाई डिस्कस गर्छौँ। त्यसलाई हामी टाइटल दिन्छौँ, ड्राइभिङ फोर्स फर स्पोन्टेनियस प्रोसेस। ड्राइभिङ फोर्स फर स्पोन्टेनियस प्रोसेस। फर्स्ट ड्राइभिङ फोर्समा जानुभन्दा अगाडि हामीले सम्झिनुपर्ने कुरा के हो भने, नेचरमा भएको कुनै पनि कुरा स्टेबल हुन खोज्छ। अनस्टेबल छ भने पनि कहाँ जान खोज्छ, स्टेबलमा जान खोज्छ। स्टेबलमा जान उनीहरूको इनर्जी मिनिमम हुनुपर्छ। त्यसकारणले फर्स्ट ड्राइभिङ फोर्स हो मिनिमम इनर्जी। फर्स्ट ड्राइभिङ फोर्स छ मिनिमम इनर्जी। र हामी थर्मोडायनामिक्समा इनर्जीलाई इन्थाल्पीको टर्ममा नाप्छौँ। इट इज measured
in term of enthalpy change यसको बारेमा थर्मोडायनामिक्स को अगाडिको पार्टमा नै डिस्कस भएको छ सो if energy factor is only considered for exothermic process को लागि डेल्टा H नेगेटिभ को अर्थ यो सिस्टम छ भने सिस्टमबाट बाहिर एनर्जी गइरहेको हुन्छ जब सिस्टमबाट एनर्जी बाहिर जान्छ सिस्टमको एनर्जी घट्छ भनेको डिक्रिज इन एनर्जी हाम्रो फर्स्ट फ्याक्टर मिनिमम एनर्जी छ र यहाँ एनर्जी घटेको छ भने अब भन्न सक्छौं प्रोसेस इज spontaneous exothermic process are spontaneous अब फर्दर हेरौं यदि हामीले यो कन्सिडर नगरी endothermic process हेर्यो भने डेल्टा H पोजिटिभ हुन्छ जब डेल्टा H पोजिटिभ हुन्छ सिस्टममा बाहिरबाट एनर्जी आउँछ जब सिस्टममा बाहिरबाट एनर्जी आउँछ सिस्टमको एनर्जी बढ्छ सो increase in energy र एनर्जी बढ्नु भनेको प्रोसेस नन स्पोन्टेनियस यसले के देखायो भने हामीले एनर्जी फ्याक्टरलाई कन्सिडर गर्यो भने एक्जोथर्मिक प्रोसेसलाई के भन्नु पर्यो स्पोन्टेनियस र एन्डोथर्मिक प्रोसेसलाई के भन्नु पर्यो नन स्पोन्टेनियस यो चाहिँ एनर्जीलाई कन्सिडर गर्दा है तर हामीसँग केही एक्जाम्पलहरु छन् थोरै एक्जाम्पलहरु छन् जहाँ प्रोसेस एन्डोथर्मिक भएर पनि स्पोन्टेनियस छ जस्तो कि मैले अघि भनेको थिए हिमालमा हिउँ बल्नु स्पोन्टेनियस हो भने हिमालमा हिउँ पग्लिनु पनि के हो स्पोन्टेनियस समुद्रबाट पानी इभापोरेट हुनु पनि के हो त स्पोन्टेनियस हो भनेपछि हिमालमा हिउँ पग्लिदा आइस मेल्ट हुँदा इट एब्जर्ब हुन्छ त्यसकारणले यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ देयर आर few process which are endothermic but spontaneous just the melting of ice in open place this thing dissolution of NH4Cl in water दुवै एक्जाम्पलको विशेषता के छ भने दुवै
प्रोसेसहरु के हो एन्डोथर्मिक दुवै प्रोसेसहरु के हो एन्डोथर्मिक हो तर एट सेम टाइम स्पोन्टेनियस यस्तो किन यसको बारेमा हामी सोच्नु पर्छ झट्टै हेर्दा एन्डोथर्मिक भनेपछि त एनर्जी बढ्यो एनर्जी बढेपछि सिस्टम के हुनुपर्ने अनस्टेबल हुनुपर्ने तर सिस्टम त्यही अनस्टेबिलिटी किन गइरहेछ कारण के हो भने एनर्जी सँगै अर्को पनि फ्याक्टर छ र अब हामी डिस्कस गर्दै छौं सेकेन्ड ड्राइभिङ फोर्स सेकेन्ड ड्राइभिङ फोर्स म यहाँ लेख्दैछु त्यो हो maximum randomness second factor छ maximum randomness randomness लाई हामी अर्को भाषामा फ्रीडम पनि भन्न पाउँछौं अर्को भाषामा डिसअर्डर पनि भन्न पाउँछौं त्यसकारणले नेचरमा हुने अर्को इम्पोर्टेन्ट कुरा हो फ्रीडम हामी मान्छे पनि त सकेसम्म फ्रीडम नै खोज्छौं नि क्लासमा पढ्नु भन्दा बाहिर घुम्न पाएन मजा आउँछ नि त किन फ्रीडम भयो त्यसकारणले नेचरमा हरेक कुराले खोज्ने कुरा के हो फ्रीडम त्यसकारणले सिस्टममा पनि पार्टिकलले खोज्ने कुरा के हो फ्रीडम अर्को पनि हामी एक्जाम्पल हेर्न सक्छौं हामी आफ्नो बस्ने कोठा अथवा कुनै अफिसमा सामानहरु मिलाएर राख्छौं राइट तर सामान मिलाएर राखेको केही समयपछि त्यो बिग्रिन्छ कसले बिगार्यो आफै प्रोसेस कतातिर गयो मिल्नेतिर आफै गयो कि बिग्रिनेतिर आफै गयो बिग्रिनेतिर त्यसै मिनिमम र्यान्डमनेस तिर गयो कि म्याक्सिमम र्यान्डमनेस तिर म्याक्सिमम र्यान्डम अब यहाँ हेरौँ है मैले अघि लेखेको थिएँ मेल्टिङ अफ आइस इन ओपन प्लेस आइस वाटर मोलिक्युल आइसमा बढी फ्री कि वाटरमा बढी फ्री वाटरमा बढी अमोनियम क्लोराइड सोलिडमा भन्दा डिजल्भ भएर आयन्समा बढी क्याल्सियम कार्बोनेट सोलिडमा भन्दा डिकम्पोज भएर कार्बन डाइअक्साइड भएर उडेर जाँदा बढी फ्री त्यसकारणले सिस्टम कतातिर मुभ भयो म्याक्सिमम र्यान्डमनेस र थर्मोडायनामिक्समा यो हाम्रो सेकेन्ड फ्याक्टरलाई नाप्ने काम गर्छ इन्ट्रोपीले इन्ट्रोपी यहाँ इन्ट्रोड्युस भयो मेजर्ड in term of entropy so spontaneous process is overall effect of minimum energy and maximum randomness. Your statement spontaneous process like important sir. Spontaneous process is overall effect of minimum energy and maximum randomness. यहाँ ओभरअल भन्नुपर्ने कारण छ ओभरअल भन्नुपर्ने कारण किन छ भने कहिलेकाहीँ दुवै फ्याक्टरले सपोर्ट गर्छ र प्रोसेस हाइली स्पोन्टेनियस हुन्छ कहिलेकाहीँ एउटाले मात्रै सपोर्ट गर्छ अर्कोले अपोज गरेर पनि प्रोसेस के हुन्छ स्पोन्टेनियस जस्तो कि पेट्रोल बल्छ पेट्रोल बल्नु एक्जोथर्मिक हो एनर्जी घट्यो एट सेम टाइम पेट्रोल ग्यासमा गयो र्यान्डमनेस पनि बढ्यो मिनिमम एनर्जी पनि छ म्याक्सिमम र्यान्डमनेस पनि छ त्यसकारणले दैट इज हाइली स्पोन्टेनियस अर्को साइडमा हिमालमा हिउँ पग्लिनुलाई हामी के भनिरहेका छौं स्पोन्टेनियस हिउँ पग्लियो आइस मेल्ट भयो प्रोसेस इन्डोथर्मिक छ भनेपछि एनर्जी घट्यो सरी एनर्जी बढ्यो यसले काम गरेन एनर्जी बढ्यो तर एट सेम टाइम आइस वाटरमा जाँदा र्यान्डमनेस के भयो बढ्यो भनेपछि एनर्जीले अपोज गरे पनि
ऱ्यान्डमनेस डोमिनेट छ, त्यस कारणले प्रोसेस स्पन्टेनियस हो। भनेपछि अब हामीसँग दुईटा टर्म भयो, एउटा इन्थाल्पी र अर्को इन्ट्रोपी। त्यो इन्थाल्पी र इन्ट्रोपीले म्याथमेटिकल्ली स्पन्टेनियस प्रोसेसको आइडिया दिन्छ, त्यो हामी पछि डिस्कस गर्छौँ। त्यो भन्दा पहिला अब हामी डिस्कस गर्ने टर्म छ इन्ट्रोपी। इन्ट्रोपीको सिम्बल एस छ। अघि भनिसके entropy is measure of disorder or freedom or randomness of the system or process. Disorder भन्दा पनि, freedom भन्दा पनि र randomness भन्दा पनि बुझ्ने कुरा के हो? सेम। अब यो डेफिनेसनको आधारमा हामी के कम्प्यारिजन गरौँ? entropy of solid, entropy of liquid, entropy of gas. जहाँ डिसअर्डर बढी हुन्छ त्यहाँ इन्ट्रोपी बढी हुन्छ। भनेपछि सलिड, लिक्विड र ग्यासमा सबभन्दा धेरै इन्ट्रोपी ग्यास हुन्छ। त्यसपछि लिक्विड, त्यसपछि सलिड। भनेपछि सलिड लिक्विडमा जाँदा, सलिड ग्यासमा जाँदा ऱ्यान्डमनेस बढ्यो, त्यसकारणले यिनीहरुमा हामी डेल्टा एस भनेको इन्ट्रोपी चेन्जलाई पोजिटिभ लिन्छौँ। इन्ट्रोपी चेन्ज पोजिटिभ। रिभर्समा ग्यास सलिडमा गयो र ग्यास लिक्विडमा गयो भने चाहिँ डेल्टा एसलाई हामी नेगेटिभ लिन्छौँ। यो मेजर गर्ने तरिका यो हो। सलिड लिक्विडमा जाँदा बढ्यो, सलिड ग्यासमा जाँदा पनि बढ्यो इन्ट्रोपी। रिभर्समा घट्छ। अब म केही एक्जाम्पल दिन्छु। यसलाई गेस बनाऊ। Dissolution of salt in water. यो प्रोसेसमा salt, solid, water, liquid मा गयो भनेपछि इन्ट्रोपी बढ्यो, त्यसकारणले डेल्टा एस पोजिटिभ। डेल्टा एस पोजिटिभ। अर्को एक्जाम्पल लिएँ मैले। एड्जॉर्प्सन of gas on metal surface. यो केसमा ग्यास कहाँ गयो? सलिड। ग्यास सलिड, त्यसकारणले डेल्टा एस यो प्रोसेसमा नेगेटिभ छ। डेल्टा एस नेगेटिभ छ। आयोडिन सलिड सब्लिमेसन भएर आयोडिन ग्यासमा गयो। अहिले सोलिड केमा गयो? ग्यासमा गयो। त्यसो भए यहाँ पनि डेल्टा एस पोजिटिभ छ। पोजिटिभ छ। यो त फिजिकल चेन्जको लागि हो। हामी केमिस्ट्री पढेको हुनाले केमिस्ट्रीको केमिकल रियाक्सनलाई पनि हेर्न सक्छौँ। हामीलाई कुनै रियाक्सन दिएर इन्ट्रोपी बढ्छ या घट्छ भन्यो भने हामीले त्यहाँ पनि त्यही हेर्ने। ग्यासको मोल बढ्यो भने इन्ट्रोपी बढ्छ, ग्यासको मोल घट्यो भने इन्ट्रोपी घट्छ। जस्तो कि नाइट्रोजन ग्यास प्लस हाइड्रोजन ग्यास gives out ammonia gas. यो रिएक्सन रिएक्टेन्टमा 4 moles of hydrogen, sorry, रिएक्टेन्टमा 4 moles of gas छ
प्रोडक्टमा 2 मोल्स अफ ग्यास रिएक्टेन्ट प्रोडक्टमा जाँदा ग्यासको मोल त्यसकाले डेल्टा एस हुन्छ नेगेटिभ डेल्टा एस हुन्छ नेगेटिभ H2 अब एकछिन आफैले सोचेर आन्सर गरौँ यसमा के हुन्छ अनि म डिस्कस गर्छु यसमा डेल्टा एस के होला यसमा डेल्टा एस के हुन्छ यसमा डेल्टा एस पोजिटिभ हुन्छ किनभने हामीले ग्यासको मोल मात्रै यहाँ कति मोल छ 1 मोल यहाँ कति मोल छ 2 मोल 1 मोल ग्यास कन्भर्ट इन्टु 2 मोल यदि ग्यासको मोलिक्युल छैन भने छँदै छैन भने त्यसपछि बल्ल लिक्विड वा सोलिडको मोल कम्पेयर गरिन्छ भनेपछि रिएक्सनको लागि पनि थाहा भयो अब इन्ट्रोपी भनेको म्याथमेटिकल कुरा हो म्याथमेटिकल्ली entropy is equal to heat change at reversible process by temperature in Kelvin पनि temperature in Kelvin at constant pressure Q reversible भनेको डेल्टा H हो डेल्टा H त्यो भएको हुनाले हामीलाई इन्ट्रोपी क्याल्कुलेसन गर्न पर्यो भने हामीले युज गर्ने फर्मुला हो डेल्टा H बाइ T यसमा डेल्टा H भन्नाले इन्थाल्पी चेन्ज हो टेम्परेचर केल्भिन स्केलमा हुनुपर्छ केल्भिन स्केलमा हुनुपर्छ यो चाहिँ इन्ट्रोपीको कुरा हो अब इन्ट्रोपीलाई बेस बनाएर डेभलप भएको छ सेकेन्ड ल अफ थर्मोडायनामिक्स अब हामी डिस्कस गर्दैछौँ सेकेन्ड ल अफ thermodynamics second law of thermodynamics second law लाई इन्ट्रोपी को टर्ममा र इफिसिएन्सी को टर्ममा दुवै टर्ममा एक्सप्लेन गर्न सकिन्छ यहाँ चाहिँ हामी इन्ट्रोपी को टर्ममा हेर्छौं इन टर्म अफ इन्ट्रोपी चेन्ज in term of entropy change first statement दिनु भन्दा अगाडि मैले अघि भनेको कुरा रिकल गर्न खोजिरहेको छु स्पन्टेनियस हुन के चाहिन्छ मिनिमम एनर्जी एन्ड म्याक्सिमम र्यान्डमनेस मैले सोधे डेल्टा एस को भ्यालु पोजिटिभ भयो डेल्टा एस भन्नाले डेल्टा एस सिस्टम हुन्छ है डेल्टा एस को भ्यालु पोजिटिभ भयो भनेपछि प्रोसेस स्पन्टेनियस हो कि नन स्पन्टेनियस प्रोसेस स्पन्टेनियस भयो कि नन स्पन्टेनियस भयो we cannot predict किनभने यसले कसको मात्रै आइडिया दियो इनर्जी को आइडिया दियो कि र्यान्डमनेस को आइडिया दियो डेलेसले इनर्जी को आइडिया दियो कि र्यान्डमनेस को आइडिया दियो र्यान्डमनेस यहाँ इनर्जी को आइडिया दिएको छ छैन त्यसकारणले यो कुरा एकदमै क्लियर हुनुपर्छ टपिक्स पढ्दा डेल्टा एस र डेल्टा एस ले सेपरेटली स्पोन्टेनियस प्रोसेसको आइडिया दिन सक्दैन डेल्टा एस र डेल्टा एस ले सेपरेटली स्पोन्टेनियस प्रोसेसको आइडिया दिन सक्दैन हुनु के पर्छ भने डेल्टा एस पोजिटिभ हुनु पर्छ डेल्टा एच नेगेटिभ हुनु पर्छ दुवै यसले मैक्सिमम रैंडमनेस भन्छ यसले मिनिमम एनर्जी ठीक छ तर सेकेन्ड लले एउटा कुरा सजिलो बनाउन खोजिरहेछ यो सिस्टमको भ्यालु हो यो पनि सिस्टमको भ्यालु
यसले यो इन्थाल्पी अफ सिस्टमलाई लगेर जोड्न खोजिरहेछ इन्ट्रोपी अफ सराउन्डिङ कसरी भने इन्थाल्पी चेन्ज नेगेटिभ आउनु भनेको एक्जोथर्मिक प्रोसेस हो। जब प्रोसेस एक्जोथर्मिक हुन्छ हिट कहाँ जान्छ सराउन्डिङमा जान्छ। जब सराउन्डिङले हिट पाउँछ उसको इन्ट्रोपी बढ्छ भनेपछि डेल्टा एस सराउन्डिङ के हुने भयो पोजिटिभ। यो नेगेटिभ भइराख्दा यो भ्यालु के हुन्छ पोजिटिभ। त्यसो भए यो र यो त इक्विभ्यालेन्ट छ त्यसकारणले म यसलाई मेट्दिए। भनेपछि प्रोसेस स्पोन्टेनियस हुनलाई डेल्टा एस पोजिटिभ प्लस डेल्टा एस सिस्टम पोजिटिभ प्लस डेल्टा एस सराउन्डिङ पोजिटिभ अथवा दुईटा जोड्दा पोजिटिभ भए पनि हुन्छ। भनेपछि हुनु पर्यो कि डेल्टा एस टोटल मस्ट बी पोजिटिभ र यो नै स्पोन्टेनिटीको सबभन्दा बेस्ट कन्डिसन हो। र यसको आधारमा अब हामी सेकेन्ड लको स्टेटमेन्ट भन्दैछौँ फर spontaneous process total entropy change must be positive. Your statement for spontaneous process total entropy change must be positive. This currently delta S total positive भयो भने process हुन्छ spontaneous र delta S total नेगेटिभ भयो भने प्रोसेस हुन्छ नन स्पोन्टेनियस। त्यसकारण अब हामी डेल्टा एस मा चाहिँ क्लियर हुनु पर्यो है। डेल्टा एस मात्रै भन्यो भने यसले स्पोन्टेनिटीको बारेमा आइडिया दिन सक्दैन। तर डेल्टा एस टोटल भन्यो भने चाहिँ यसले स्पोन्टेनियस प्रोसेसको आइडिया दिन सक्छ। भनेपछि डेल्टा एस टोटल पोजिटिभ भयो भने प्रोसेस के हुन्छ स्पोन्टेनियस। जस्तो कि एउटा एक्जाम्पल हेरौँ न। यसमा एउटा एक्जाम्पल दिन्छु। एक्जाम्पल भन्दा पहिला यसलाई इलिस्ट्रेसन गरौँ। इलिस्ट्रेसन यो सिस्टम छ। सिस्टमको टेम्परेचर T1 छ। बाहिर सराउन्डिङ छ। सराउन्डिङको टेम्परेचर T2 छ। र कन्डिसन यस्तो छ। कन्डिसन छ T2 इज ग्रेटर देन T1। T2 इज ग्रेटर देन T1 भनेपछि बाहिरको टेम्परेचर हाई छ भित्रको टेम्परेचर लो छ। हिट अब सराउन्डिङबाट सिस्टममा आउँछ। सराउन्डिङले हिट लस गर्यो त्यसैले Q नेगेटिभ भयो। त्यति नै हिट कसले गेन गर्यो सिस्टममा Q पोजिटिभ। All the natural process are thermodynamically irreversible in nature. All the natural processes are thermodynamically irreversible in nature. यसको कारण चाहिँ के हो भने नेचरको इन्ट्रोपी कन्स्ट्यान्ट छैन। नेचरको इन्ट्रोपी के भइरहेछ बढिरहेछ। त्यसकारणले प्रोसेसहरु के छ स्पोन्टेनियस।
in term of efficiency यो चाहिँ कमन स्टेटमेन्ट नै छ देयर इज नो heat engine with 100% efficiency कुनै पनि हिट इन्जिनको इफिसियन्सी 100% हुँदैन यसको रिजन के हो भने हामीले सप्लाई गरेको सबै एनर्जी त्यसलाई हामी इनपुट भन्छौं सबै आउटपुटमा जान सक्दैन सर्टेन अमाउन्ट अफ एनर्जी इज युज्ड फर फ्रिक्सन त्यो फ्रिक्सनले सिस्टममा पर्मानेन्ट चेन्ज ल्याउँछ त्यसकारणले फर्मुला के हुन्छ एफिसिएन्सी इनपुट बाइ आउटपुट अर आउटपुट बाइ इनपुट output by input so output is work input is heat temperature को टर्म मा फेरि अर्को फर्मुला हुन्छ T2 minus T1 divided by T2 into 100% ल सेकेन्ड ल को कुरा यति नै छ भनेपछि सेकेन्ड ल पनि स्पोन्टेनियस प्रोसेससँग जोडिएर आयो है अब हामी अर्को कुरा हामीले अहिलेसम्म डिस्कस गरे अनुसार म्याथमेटिकली कुनै प्रोसेस स्पोन्टेनियस हो कि होइन थाहा पाउने एउटै मात्रै कन्डिसन रहेछ त्यो के हो त डेल्टा एस टोटल मस्ट बी पोजिटिभ डेल्टा एस टोटल मस्ट बी पोजिटिभ थ्योरेटिकली एकदमै बेस्ट कन्डिसन हो तर प्र्याक्टिकली यसमा के डिफिकल्टी छ क्याल्कुलेसनको एस्पेक्टबाट डिफिकल्टी के छ भने डेल्टा एस टोटल आफै आउँदैन यो भनेको डेल्टा एस सिस्टम प्लस केबाट आउँछ डेल्टा एस सराउन्डिङ सिस्टमको भ्यालु त हामीले इजिली निकाल्न सक्छौं सराउन्डिङको भ्यालु पनि निकाल्न सकिन्छ नसकिदैन तर सराउन्डिङ भनेको फाइनाइट छैन इन्फाइनाइट छ लस भएको हिट कहाँसम्म जान्छ भन्ने कुनै पनि डिमार्केसन छैन त्यसकारणले यसको भ्यालु एक्युरेट आउँदैन जब यसको भ्यालु एक्युरेट आउँदैन भने यसबाट आएको डेल्टा एस टोटल एक्युरेट आउँछ आउँदैन र यसबाट आएको रिजल्टलाई मोर एक्युरेट रिलायबल मान्न सकिन्छ भनेपछि यसमा थ्योरेटिकली यो राम्रो भयो भने प्र्याक्टिकली क्याल्कुलेसनको एस्पेक्ट यहाँ प्रब्लम आयो त्यो भएर अब हामीलाई यस्तो थर्मोडायनामिक प्यारामिटर चाहियो यस्तो थर्मोडायनामिक प्यारामिटर चाहियो जसले सिस्टमको मात्रै भ्यालु हेरेर हामीलाई आइडिया दियोस् स्पोन्टेनिटीको त्यो थर्मोडायनामिक प्यारामिटरको नाम हो गिब्स फ्री एनर्जी symbol Z. अघि भनिसके यो इंट्रोड्यूस किन भएको टु एक्सप्लेन spontaneity of process on the basis of value of system र यसलाई डिफाइन चाहिँ कसरी गरेको छ भने it is give free energy define कसरी गरेको छ it is available energy for doing useful work by system
खासमा वर्क दुई प्रकारको हुन्छ, एउटा मेकानिकल वर्क र अर्को युजफुल वर्क। जहाँ एक्सपान्सन र कन्ट्र्याक्सन हुन्छ त्यसलाई हामी के भन्छौँ, मेकानिकल वर्क। त्यो हामीले फर्स्ट ल अफ थर्मोडायनामिक्स डिस्कस गर्छौँ, एक्सपान्सन र कन्ट्र्याक्सन। जहाँ भोल्युम चेन्ज हुँदैन त्यो वर्कलाई के भनिन्छ, युजफुल वर्क है। र गिभ्स फ्री एनर्जी स्टेट फंक्सन भएको हुनाले, स्टेट फंक्सन भएको हुनाले यसको चेन्जलाई हामीले हेर्छौँ, यसको चेन्जलाई हामीले यसरी हेर्छौँ। जी को फर्मुला छ h माइनस ts। दुईटा कन्डिसन मान। फर्स्ट कन्डिसन यसको गिभ्स फ्री एनर्जी g1 छ, इन्थाल्पी h1 छ, टेम्परेचर इन्ट्रोपी s1 छ। At constant temperature, टेम्परेचर कन्स्ट्यान्ट छ, यो केमा कन्भर्ट भयो, G2 H2 S2 भनेपछि अब हामीले डेल G कसरी निकाल्ने है त, ल भनौँ। G1 इक्वल्स टु के भयो, H1 minus DS1। G2 equals to H2 minus DS2। त्यसो भए डेल्टा G equals to स्टेट फंक्सन भएको हुनाले फाइनल भ्यालु माइनस इनिशियल भ्यालु G2 माइनस G1। यो भ्यालुलाई हामीले यहाँ राख्यो भने के आउँछ, G2 H2 minus TS2 H1 minus TS1। यसबाट फाइनल रिलेसन यस्तो आउँछ, del G equals to del H minus T delta S। यो म्याथमेटिकल रिलेसन अफ del G। र मैले अघि नै भनिसके डेल जी किन इन्ट्रोड्युस भएको, टु एक्सप्लेन स्पोन्टेनिटी अफ प्रोसेस। त्यस कारणले अब हामी फाइनल्ली यो कुरा हेर्छौँ, डेल्टा जी एन्ड स्पोन्टेनिटी। मार्कर लेखेको देखिरहेको छ, डेल जी एन्ड स्पोन्टेनिटी। डेल जी ले स्पोन्टेनिटी एक्सप्लेन गर्नुलाई के हुनुपर्छ भने, डेल जी कुनै पनि तरिकाले योसँग रिलेटेड हुनुपर्छ, डेल एस टोटल सँग रिलेटेड हुनुपर्छ। त्यसको लागि एउटा डेरिभेसन छ, एउटा सिस्टम छ है। लेट अस consider Q amount of heat is transferred from surrounding to system reversibly at constant temperature T and pressure P। delta S total equals to delta S system plus delta S surrounding।
अब हेरौँ है or delta S total is equals to delta S system surrounding ले heat loss गरेको छ त्यस कारणले surrounding को heat negative हुन्छ minus Q reversible by T Q reversible by T negative sign for heat loss by surrounding तर at constant pressure Q is equals to delta H यो चाहिँ याद गर्नुपर्ने कुरा हो हामीले थर्मोडायनामिक्स को सुरुमै डिस्कस गर्ने कुरा हो यो म यो Q को ठाउँमा अब के राख्दै छु डेल्टा H or delta S total is equals to delta S system minus delta H system by T or like mathematically थोरै rearrange गरौँ मैले एक स्टेप डाइरेक्ट गरे बुझिन्छ होला T del S total equals to T del S system minus del H system यो T LCM लिएर क्रस मल्टिप्लाई गरियो अब यहाँ कन्टिन्यू गरौँ और T del S total is equals to यहाँ मैले माइनस कमन लिएपछि के भयो डेल्टा H सिस्टम माइनस T डेल्टा S सिस्टम अब हामीले एक पटक यो ब्रैकेट भित्र भएको टर्मलाई हेरौँ त सिस्टमलाई किन छोड्दियौ के आयो डेल्टा H माइनस के आयो T डेल्टा S अब del H माइनस T del S ले के बुझायो del H माइनस T del S ले के बुझायो डेल्टा G बुझायो डेल्टा G this way यहाँ मैले अब के राख्न पाएँ डेल्टा G कहाँको डेल्टा G सिस्टम त्यसो भए अब हामीसँग इम्पोर्टेन्ट रिलेसन आइपुग्यो T डेल्टा S total is equals to minus delta G system हामीले अब डेल्टा G सिस्टमलाई केसँग रिलेट गर्न सफल भयौं त डेल्टा S टोटल अब यसको आधारमा हामीले भन्न सक्छौं ल if delta G system is equals to negative अब हेरौँ है यो भ्यालु नेगेटिभ मा आयो भने माइनस इन्टु माइनस प्लस डेल्टा S टोटल केमा आउने भयो पोजिटिभ टेम्परेचर पनि केल्भिनमा के आउँछ पोजिटिभ यो आउने बित्तिकै T del S टोटल के भयो त पोजिटिभ भयो त्यसकारणले अब हामी ढुक्कले भन्न सक्छौं प्रोसेस इज spontaneous process is spontaneous process is spontaneous delta G equals to negative मैले यही लिए हामीले यहाँ बुझौं है डेल्टा G मात्रै भन्नाले डेल्टा G सिस्टम बुझिन्छ टोटल होइन डेल्टा G नेगेटिभ भयो भने प्रोसेस spontaneous डेल्टा G पोजिटिभ भयो भने प्रोसेस नन स्पोन्टेनियस डेल्टा G zero भयो भने प्रोसेस एट द इक्विलिब्रियम यो कन्क्लुजन भनेपछि कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनलाई म्याथमेटिकली दुईवटा मध्ये एउटा कुरा हुनुपर्छ कि त डेल्टा S टोटल पोजिटिभ हुनुपर्छ हैन भने डेल्टा G सिस्टम के हुनुपर्छ नेगेटिभ
theoretically यसलाई राम्रो मानिन्छ, mathematically यसलाई मानिन्छ। भनेपछि del g equals to अब हामीले क्याल्कुलेसन गर्दा चाहिँ कसलाई बेस बनाउँछौँ? फर्स्ट लाई कि सेकेन्ड लाई? सेकेन्ड। तर del g फेरि आफै त आउँदैन। del g कहाँबाट आउँछ? del g आउँछ del g को फर्मुला भयो डेल्टा h minus d delta s। यसले के नाप्छ? इनर्जी नाप्छ। यसले के नाप्छ? र्यान्डमनेस नाप्छ। अघि हामीले सुरुमै भनेको थियौँ स्पोन्टेनियस प्रोसेस इज ओभरअल इफेक्ट अफ मिनिमम इनर्जी एन्ड म्याक्सिमम र्यान्डमनेस। त्यसको म्याथमेटिकल भर्सन यो। अब फाइनली हामी एक्जोथर्मिक र एन्डोथर्मिक प्रोसेसहरुको डिटेल हेरेपछि यो टपिक्स सकिन्छ। हेरौँ है। फर एक्जोथर्मिक प्रोसेस delta h is always negative। एकछिन सोचौँ है, यो बेलामा प्रोसेस स्पोन्टेनियस होला कि नन स्पोन्टेनियस होला कि प्रिडिक्सन गर्न नसकिएला? यस, यो बेलामा हामीले प्रिडिक्सन गर्न सक्दैन किनभने यसले इनर्जीको मात्रै आइडिया दियो, र्यान्डमनेसको आइडिया दिएको छैन। त्यसकारणले म एउटा कन्डिसन लिँदैछु, इफ डेल्टा एस इज पोजिटिभ। अब चाहिँ हामीले के आइडिया निकाल्न सक्छौँ, तर यसलाई क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै तरिकाले एन्सर गर्न सकिन्छ। यहाँ हेरौँ है, डेल्टा एस नेगेटिभ भयो भनेपछि इनर्जी घट्यो, यसले सपोर्ट गर्यो, र्यान्डमनेस बढ्यो, यसले पनि सपोर्ट गर्यो। जब दुवै फ्याक्टरले सपोर्ट गर्छ भने प्रोसेस के हुन्छ? स्पोन्टेनियस। त्यही कुरालाई म्याथमेटिकली पनि डिराइभ गर्न सकिन्छ यसरी, del g equals to del h minus d delta s। यहाँ दिए अनुसार साइन राखौँ, del h को नेगेटिभ राखौँ, d डेल्टा एस पोजिटिभ नै राख्नु। र अब हेरौँ के हुन्छ रिजल्टमा, कस्तो इफेक्ट पार्छ। यो माइनसमा छ, यो भ्यालु पनि माइनस। माइनस र माइनसको एडिसन हुँदा साइन के आयो? नेगेटिभ। del g नेगेटिभ आयो, सो प्रोसेस इज स्पोन्टेनियस। प्रोसेस इज स्पोन्टेनियस। del s नेगेटिभ र डेल्टा s पोजिटिभ हुँदा प्रोसेस सधैँ स्पोन्टेनियस हुन्छ। नम्बर सेकेन्ड, इफ डेल्टा s इज नेगेटिभ, डेल्टा s नेगेटिभ, यो नेगेटिभ छ, इनर्जी घटेको छ, यसले सपोर्ट गरेको छ, तर र्यान्डमनेस पनि घटेको। र्यान्डमनेस घट्नु भनेको यसले हामीलाई अपोज गर्यो। दुईवटा फ्याक्टर मध्ये एउटाले सपोर्ट र एउटाले अपोज गर्छ भने प्रोसेस जे पनि हुन सक्छ। त्यो कुरालाई म्याथमेटिकली हेरौँ है, del g equals to del h minus d delta s। डेल्टा h पोजिटिभ छ कि नेगेटिभ छ? नेगेटिभ छ। t डेल्टा s पनि नेगेटिभ छ। एउटा माइनसमा आयो, अर्को प्लसमा। दुईवटा भ्यालु मध्ये एउटा भ्यालु माइनस र एउटा भ्यालु प्लसमा आयो भनेपछि रिजल्ट जे पनि आउन सक्छ। यसमा del h र del s को भ्यालु पहिल्यै फिक्स छ, त्यसकारणले यिनीहरूलाई इफेक्ट पार्ने फ्याक्टर टेम्परेचर हो। त्यसकारणले त्यसमा हामी के भन्छौँ? प्रोसेस इज टेम्परेचर डिपेन्डेन्ट। प्रोसेस इज टेम्परेचर डिपेन्डेन्ट। टेम्परेचरले यिनीहरूको रिजल्ट फरक पार्छ र है, कसरी? एट लो टेम्परेचर, एट लो टेम्परेचर
टेम्परेचर सानो भयो भने कसको म्याग्निट्युड ठुलो हुन्छ यहाँ डेल एस को कि टी डेल एस को म्याग्निट्युड सानो हुन्छ र डेल एस को म्याग्निट्युड ठुलो हुन्छ भनेपछि हामी के भन्न सक्छौं डेल एस को भ्यालु टी डेल एस भन्दा ठुलो हुन्छ टेम्परेचर सानो छ त्यसकारणले यो भ्यालु सानो छ डेल एस नेगेटिभमा छ टी डेल एस पोजिटिभमा छ भनेपछि रिजल्ट हेर्ने हो भने डेल जी प्लसमा आउँछ कि माइनसमा आउँछ माइनसमा आउँछ डेल जी माइनस आयो प्रोसेस के हुन्छ स्पोन्टेनियस त्यस्तै एट हाई टेम्परेचर हाई टेम्परेचरमा टेम्परेचरको भ्यालु बढी भएको कारणले टी डेल एस ग्रेटर देन के हुन्छ डेल्टा एच हुन्छ अहिले डेल्टा जी पोजिटिभ आउँछ र प्रोसेस के हुन्छ नन स्पोन्टेनियस भनेपछि यो सबै रिजल्ट हेर्दा हामी के भन्न सक्छौं भने सबै एक्सोथर्मिक रियाक्सनहरु स्पोन्टेनियस हो भन्न चाहिँ सकिन्छ किनभने यो एउटा कन्डिसनमा प्रोसेस के भयो नन स्पोन्टेनियस तर हामी के चाहिँ भन्न सक्छौं प्राय धेरै एक्सोथर्मिक रियाक्सनहरु स्पोन्टेनियस हुन सक्छ किनभने यो फर्स्ट केसमा सधैं के भइराछ स्पोन्टेनियस सेकेन्डको पनि आदि केसमा के भइराछ स्पोन्टेनियस त्यसकारणले most of the exothermic reactions are spontaneous किनभने इनर्जीले जहिले पनि के गरिरहेछ सपोर्ट गरिरहेछ ल फाइनली इन्डोथर्मिक प्रोसेसको पनि यही तरिकाले हामीले प्रोसेसहरु डिटरमिन गर्न सक्छौं त्यसलाई एकपटक हेरौं for delta H positive delta H positive भनेबित्तिकै इन्डोथर्मिक रियाक्सनहरु स्पोन्टेनियस हुने चान्स घटिसक्यो किनभने इनर्जीले सुरुमै अपोज गरिसक्यो हामीलाई मिनिमम इनर्जी चाहिने थियो तर के भयो त म्याक्सिमम इनर्जी त्यसकाले अब केस हेरौं नम्बर फर्स्ट यहाँ हेरौं पहिला क्वालिटेटिभ हेरौं इनर्जी बढ्यो यसले पनि अपोज गर्यो र्यान्डमनेस घट्यो यसले पनि अपोज गर्यो जब दुवैले अपोज गर्छ भनेपछि प्रोसेस नन स्पोन्टेनियस mathematically del G equals to del H minus D delta S delta S positive छ delta S के छ नेगेटिभ छ delta H plus D delta S प्लस र प्लस को रिजल्ट प्लस जब डेल्टा G पोजिटिभ आउँछ हामी ढुक्कले भन्न सक्छौं process non-spontaneous second condition पनि हेरौं if delta S is positive अब चाहिँ भन्न सकिन्छ किनभने यसले अपोज गरे पनि यसले सपोर्ट गरेको छ म्याथमेटिकली हेरौं del G equals to del H minus T delta S यो प्लस छ यो पनि प्लस छ रिलेसन यही हो भनेपछि फेरि पनि प्रोसेस के भयो त टेम्परेचर डिपेन्डेन्ट टेम्परेचर डिपेन्डेन्ट अब आफै हेर्न सकिन्छ एट हाई टेम्परेचर
टेम्परेचर हाई हुँदा del S को भन्दा T del S को म्याग्निट्युड ठुलो छ T del S greater than delta H भनेपछि delta G प्लस आयो कि माइनस आयो माइनस आयो र प्रोसेस भयो स्पन्टेनियस अघि पुरै नन स्पन्टेनियस भएको थियो तर यहाँ चाहिँ के भयो त स्पन्टेनियस at low temperature कसको म्याग्निट्युड ठुलो भयो डेल्टा H greater than T delta S डेल्टा G पोजिटिभ आउने भयो किन डेल्टा G पोजिटिभ आउने भयो डेल्टा S ठुलो छ T डेल्टा S सानो छ त्यसकारणले प्रोसेस के भयो त प्रोसेस भयो नन स्पन्टेनियस भनेपछि यसको हेरौँ है पहिलो कन्डिसन पुरै के भयो नन स्पन्टेनियस दोस्रो कन्डिसन के भयो आधी स्पन्टेनियस र आधी के भयो नन स्पन्टेनियस ओभरअलमा इन्डोथर्मिक रिएक्सनहरु नन स्पन्टेनियस हुने चान्स हाई छ यसरी हामीले स्पन्टेनियस प्रोसेस के हो स्पन्टेनियस प्रोसेस हुन चाहिने कन्डिसनहरु थ्योरेटिकली पनि हेर्यौं त्यसको आधारमा म्याथमेटिकली पनि हेर्यौं त्यसकारण अब हामी कुनै पनि प्रोसेसहरु थ्योरेटिकली पनि र न्यूमेरिकली पनि स्पन्टेनियस र नन स्पन्टेनियस एक्सप्लेन गर्न सक्छौं थ्यांक यू